फाइनल गाइस म चाहिँ सुपर आइ सके हैन अनि मैले ताईलाई एउटा साइकल साइकल टाइपको बनाउन पर्ने थियो यो बनाउन भनि सके ताई चाहिँ हेर्नुहुन्छ ताई बनाइदिनु हुन्छ नि हैन ल ताई राम्रोसँग गर्नु गाह्रो छ है त ल गई अब अनि साथीहरु हाम्रो क्यामेराम्यान ह्यान्डसम देखे चाहिँ मेरो फोटो चाहिँ यहाँनिर साला मेरो त युट्युबको फर्स्ट इन्कम आइसक्यो नि त अब त्यो निकाल्न जानु पर्यो भने चाहिँ मैले ब्याङ्कमा है मलाई कति हातले बनाउनु अब अहिले बनाउनु पर्छ है किनकि दाइ हो फेरि पहिला म्याडीमा सँगै तालिम गरेको दाइ होइन गर्नु पर्ने हेलो एभ्रीवान इट्स मी विशाल वेलकम ब्याक टु माई न्यू ब्लग के छ साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला है म पनि एकदमै सन्चै छु अनि आज चाहिँ यो जाडो जाडो मौसममा है म चाहिँ चन्द्रवटा जानुपर्ने काम परेर जाँदैछु गाई चाहिँ सो त्यही नै छ एकदमै चिसो छ मौसम अनि म चाहिँ चिसो छ नि त त्यही भएर पैसा पनि थिएन खासमा भन्नु पऱ्यो त होइन अनि चिसो पनि छ सो म चाहिँ मेरो साइकल लिएर जाँदैछु आधी बाटोसम्म उहाँ शिवपुर चोकमा साइकल राखेर त्यहाँदेखि चाहिँ साइकल हल्का बनाउनु पर्नेछ है त्यहाँ बनाउनु लिएर चाहिँ म अटोमा जानु पर्ने हुन्छ सो आज चाहिँ के काम हुन्छ भनेर म त्यहीँ गरेर देखाउनेछु है आज चाहिँ अहिले चाहिँ म यहाँ केही भन्नेवाला छैन होइन तिमीहरूले जति भन भन भन्यो भने म अहिले चाहिँ भन्नेवाला छैन त्यहीँ गरेर नै के कस्तो हुन्छ है सो त्यति बेला नै देखाउनेछु गाइस त्यही नै भनौँ न सो एक्लै आफ्नै पारामा जाँदैछु छेलमा जाँदैछ यस्तो यस्तो के गर्नु त नि अनि त्यो गाइज किप वाचिङ च्यानलमा कोही नआउनु हुन्छ भने च्यानल सब्सक्राइब गरिहाल त पहिला भिडियो हेर्नुभन्दा पहिला यहाँ गरे गर्दैन तिमीले भिडियो मात्र हेर्ने सब्सक्राइबै नगर्ने गर न अनि बल्ल पो मजा आउँछ त भिडियो हेर्न होइन सो गरिहाल छिटो सो फाइनल गाइज म चाहिँ सिपोर आइसकेँ होइन अनि मैले ताईलाई एउटा साइकल साइकल यताउति बनाउनु पर्ने थियो यो बनाउन भनिसकेँ ताई चाहिँ हेर्नुहुन्छ ताई बनाइदिनु हुन्छ नि होइन ल म एकछिनमा आउँछु सो साइकललाई चाहिँ यतै छोडिदिन्छु अब चाहिँ म अटो लगेर जानु पर्ने हुन्छ ल दाई है बनाइदिएर राखिदिनु सो यहाँ चाहिँ साइकल दोकान थियो कि अनि म बनाउनु दिएको अब त्यहाँ अगाडि अटो सटोमा चन्द्र जानु पर्ने हुन्छ अनि त्यहाँ चाहिँ म आज के काम जानु लाग्यो त्यो चाहिँ देखाउनुहोस् है त अहिले गाइस म चाहिँ अहिले चन्द्र आइसकेँ है अनि अटोमा पैसा दिएको एक्सचेन्ज पनि भइसक्यो ल दाई राम्रोसँग गरौँ गाह्रो छ है त ल गयो अब सो त्यही हो अब दाईसँग पनि बिराबार भइसक्यो है अनि हामी चाहिँ अब के काम हो भन्दा म अझै भन्दैन है तिमीलाई अझै भन्दैन म अबे जल्दी बोल कल सुबह पनवेल निकलना है एकछिनमा भन्नु पर्ने हुन्छ है गाइज एकजना साथी छ साथीलाई भेट्छु पहिला है त्यसपछि चाहिँ कामको कुरो गरौँला फाइनल गाइज चाहिँ म चाहिँ अहिले यहाँ साथीको यहाँ साइबर जस्तोमा आइसकेँ फोटो स्टुडियोमा है अनि साथी चाहिँ हाम्रो क्यामेराम्यान के गर्नु अब सँगै पऱ्यो साथीहरूले यस्तो यस्तो बवाल बवाल जब सब गर्छन् होइन आफू जस्तै हिँड्ने घुम्ने त्यही नै छ सो अब चाहिँ मेरो यहाँ फोटो खिच्नु पर्ने भयो सो अब चाहिँ हामी फोटो सोटो खिच्छौँ मैले यो कानसानको पनि झिकिसकेँ है ल है गाइज हाम्रो चाहिँ यहाँ फोटोसुट पनि भइसक्यो है फोटो पनि यहाँ देखाइदिउँ न त ल है ल है हाम्रो चाहिँ यहाँ फोटो पनि भइसक्यो है कस्तो देखेँ ह्यान्डसम देखेँ चाहिँ मेरो फोटो चाहिँ यहाँनिर गजब बेइज्जती है अनि दोस्त क्यामराम्यान छ यता है क्यामराम्यान त भन्नै परेन बाले हो पहिलेदेखि नै है सो अब चाहिँ हामी निस्किन्छौँ यहाँदेखि सो फाइनली गाइज है म चाहिँ साथीको फोटो स्टुडियोबाट निस्केर जाँदैछु है अनि खासमा म चाहिँ आज आउनुको कारण भनेको है खासै त्यस्तो केही पनि थिएन जस्ट हाम्रो नगरपालिकामा चाहिँ एउटा कुनै के को एउटा त्यो भ्याकेन्सी जस्तो खोलेको रहेछ है अरे कहना क्या चाहते हो सो त्यसको बारेमा बुझौँ के कस्तो रहेछ न त मिल्छ भने भरिदिउँ न त भनेर आएको म चाहिँ सो हेरौँ बुझौँ होइन म जाँदैछु नगरपालिकातिर है सो त्यहाँ चाहिँ अनि 12 पासको हुनुपर्ने र अनि कम्प्युटरको सर्टिफिकेट हुनुपर्ने भन्दै थियो सो मसँग चाहिँ दुइटै थियो अनि आफूसँग छ भने गएर एकचोटि चेक गरौँ न त के हुन्छ भनेर सो त्यस त्यही भएर म चाहिँ जाँदै हो अहिले चाहिँ है अनि अलि अगाडि छ हाम्रो नगरपालिका सो चिसो छ एकदमै यस्तो पारामा हिँड्दैछु म चाहिँ आफ्नै पारामा बोला जस्तै मान्छेहरूले सबले के गर्दै हिँडेछ यो भने होला तर मलाई पाल छैन कसैको है मलाई आफ्नो मनमा जे गरेर ठिक लाग्छ त्यही गर्छु मैले चाहिँ सो जसले जेसुकै भनोस् मलाई मतलब छैन क्या ल गाइस म चाहिँ यहाँ फर्म भरिदिन्छु है हेरौँ के कस्तो हुन्छ अब सो फाइनली गाइस म चाहिँ है फर्मसम्म भरेर पनि यताउति बुझाइसकेर निस्किसकेँ नगरपालिकादेखि है सो यही हाम्रो शिवराज नगरपालिकाको अफिस चाहिँ यही हो है
पैसा देख सकता सु एवं काम से भैया आज को कमसम भर बुझाई दी हाल मैं नामसम निस्क टक्क करूँगा कहीं न कहीं हई सो अब हिड़न पड़े एक जो जारी जारी अजसम तो अस्तों पछाड़ी देख सकता हाई पूरा चीसो आज तो घाम लगे यार एक घाम लगे यार आज तो सो ते नहीं गाइस मैं तब एटा भन्न थे हाई पैला भी नभन होना साला मेरे तो यूट्यूब को फर्स्ट इनकम आई सके यही नहीं अभी और सुनिए अब तो निकाल जान पे मैं बैंक में आई यूट्यूब को फर्स्ट इनकम आई सके मेरे तिमला तो लगे होगा साला इसको तो सब्सक्राइबर नहीं हजार पुगे कसरी निल्स इसलिए है सो यताउति जे भाई नपुगे ये मैं मैनेज कर है ये मेरे लिंक सके यूट्यूब कंपनी में है सो ते भर मेरे चैनल मोनेटाइज भइसक्यो पैसा भी आइसक्यो हाई सो जानु पर्यो भने चाहिँ म अब पैसा निकाल्न देखाउँछु म तिमीलाई देखाउँछु बक पैसा निकाल्न गएको हैन यो एनएमबी बैंकको त साला एटीएमै बिग्रेको छ अनि बैंकमा गएको बैंक पनि बन्द भइसक्यो छ अब मैले चाहिँ यो एनएमबी को एटीएमले अर्को बैंकको एटीएममा गएर झिक्नु पर्यो भने चाहिँ हैन थोरै चार्ज काट्छ होला काटे पनि काटोस् हैन तर झिक्नु पर्यो हुन्छ यहाँ एउटा छैन कृषि विकास बैंकको यहाँ चाहिँ जानु पर्यो हुन्छ कि एनआइसी एसियामा जाम यार जहाँ गए पनि जानु पऱ्यो भने चाहिँ यहीँ जान्छु म टेन टेन सकाइज है म कृषि विकास ब्याङ्कको एटिएममा छिरिसकेँ अहिले चाहिँ है कोही नै छैन यहाँ एटिएमको भ्यू चाहिँ यस्तो छ है सो अब मैले यहाँदेखि कार्ड झिक्नु पर्ने हुन्छ ब्यागदेखि यो चाहिँ मेरो कार्ड हो है एटिएम कार्ड चाहिँ मेरो पसिसक्यो भित्र है पिन भनेपछि मेरो 1902 है माया टक्स के भयो के भयो यार हुन्न त अनि तुरन्त नगर अनि 6000 है 6000 निकाल्नु पर्ने हुन्छ यस अब चाहिँ हेरौँ है पैसा पनि पर्ने हो अरे माया टक्स पैसा आएन त यार के भयो के भने यहाँ पैसा आएन त माया डक्स के भयो बिग्रो क्या फेरि हालिदिन्छु है फेरि गयो के अरे होइन कार्ड प्रोसेसिङ प्लिज वेट भन्दैछ तुरन्तै चाहियो कि मलाई अब त आइज अब आइज अरे माया डक्स मेरो पिन गलत भयो भन्छ यार साला म गएको होइन पिनै मिलेन भन्छ यार एटिएममा के गर्ने यार यो अर्को ब्याङ्कको भएर नमिलेको कि मैले भुलेँ कि यार के हो यार फेरि म अब अर्को ब्याङ्कमा कहाँ छोड्नुहुन्छ यार होइन युट्युबको फर्स्ट इन्कम पनि कहाँ छोड्ने त अनि अझ म जान्छु है अर्को ब्याङ्कको एटिएममा त्यहाँ के हुन्छ हेरौँ यहाँ हेरौँ के हुन्छ 1902 है भन्न त नहुनु पर्ने हो तर मैले भनिदिइहालेँ दसहरै निकालिदिउँ न त मै अब आउँछ कि नै पिनै गलत छ भन्छ त्यहाँको डक्स सो गाइस है आज चाहिँ मैले पैसा निकाल्ने भन्दै थिएँ त्यस्तै भयो मेरो त साला एटिएम नचलाएको एक वर्ष जति भयो पुरा ब्लकै भएछ अनि त्यो पैसा चाहिँ निस्केन त्यही पनि म सँगसँगै थियो होइन त्यसले चाहिँ यो किन्दैछु होइन भला कति हारले बनाउनु अब यसले बनाउनु पर्छ है चिनेकै टाइयो फेरि पहिला म्यारीमा सँगै तालिम गरेको टाइयो फेरि होइन अब लग्नु पर्ने हुन्छ एउटा चाहिँ है कति हो त है मिलाएर भनिहाल्नुहोस् तपाईँ किनेको भाइलाई है त्यही हो अब होइन के गर्नु त एउटा किन्नु पऱ्यो त्यसपछि चाहिँ अब टाइम टाइम भलग हान्नु पर्यो हुन्छ फेरि है सो त्यही नै हो ल दाइ ल जान्छ भन्नु भएको छ गरेर राख्नु अब दाइ भाइले फेरि भलग गर्न पनि हरिपरि फेसबुकमा फेरि हुनुहुन्छ कि नै तपाईँ म कहिले होला गर न कमल नेपाली छ ल म रिक्वेस्ट गर्छु ल है ल दाइ गयो ल सो गाइस है म चाहिँ अहिले त्यहाँसम्म अटोमा आएर त्यहाँदेखि मेरो साइकल लिएर पनि आइसक्यो बनाइदिएर राख्दै गएछ होइन सो यस्तो चारोमा साइकलमा हिँड्नुपर्छ कि है सो एकदमै चिसो छ के साह्रो फ्रिजभित्र बसेको जस्तो फिल भइरहेको छ यार चारो पो हुँदैछ यति बेला आगो टापेर बस्नुपर्ने हो तर के अरे काम परेपछि हिँड्नै पऱ्यो होइन
सो आज खास किन गयो के गर्न गयो भन्ने जस्तो लागिरहेको छ होला तपाईँहरूलाई। खास आज मेन काम भनेको चाहिँ मेरो त्यही थियो, नगरपालिकामा कुन के को त्यो भ्याकेन्सी खोलेको रहेछ, कुन के को भन्नाले पनि अब त्यो के किसानको के गर्न गर्ने हो कि के सम्बन्धी यस्तै कि। अनि त्यहाँ चाहिँ गएर आज म फर्मसम फिलअप गरेर पनि आइसकेँ, बुझाएर पनि है। सो अनि मैले तपाईँलाई आज प्राङ हान्ने सोचिरहेको थिएँ, माका डक्स एकजना रिलेटिभ्सले पैसा पठाइदिएको थियो होइन, सो त्यो लिनु थियो। अनि त्यो झिक्न जाने बेला मैले पुरा युट्युबको फर्स्ट इन्कम भनेर तपाईँलाई पुरै है प्राङ हान्छु भन्ने सोचिरहेको थिएँ। तिमीहरूलाई के गर्नु यार, उल्टो ब्याङ्कले मलाई प्राङ हान्दैछ यार। एक वर्ष जति भएपछि त्यो एटिएम नचलाएर राखेको होइन, ब्याङ्क पनि बन्द भइसक्यो थियो, अनि त्यो एटिएम गएको त पुरा ब्लक भइसकेको छ होइन। नचलाएपछि अब किन खोलेर राख्छु जस्तो नि त्यसले सो ब्लक भएको छ। अनि पछि मैले ब्याङ्कमा फोन गरेर सोधेँ, अनि भाइ त्यो ब्लक भएको छ, एकचोटि ब्याङ्कमै जानुपर्छ कि त चेकदेखि हुन्छ भने। अनि केही छैन, त्यति इम्पोर्टेन्ट पनि थिएन मलाई, मम्मीले लिएर आइज भनेर चाहिँ लकडाउन लगाएको हो। सो बबाल प्राङ खान्ने सोचिरहेको थिएँ मैले, तर के गर्ने यार भएन। अनि त्यही नै हो गाइज, अब चाहिँ साइकल जाँदैछु है। अनि आज मैले गिम्बल हो कि त्यो के भन्छ यार त्यसलाई नाम पनि थाहा छैन मलाई, त्यो मुहाल अड्डाउने भ्लग्स ल बनाउँदा होइन, अस्तिदेखि किन्न मन थियो। हात यस्तो छोप्दा छोप्दा यस्तो यस्तो घुमाउनु नि अप्ठ्यारो हुन्छ नि त, सो त्यो किने आज फाइनली है। त्यही हो गाइज है, अब चाहिँ दामी दामी भ्लग आउँछ लगभग है, डेली भ्लग आउँछ होला सायद, कोसिस गर्छु टिमहरूको लागि। अनि त्यही हो गाइज, जाँदैछु अहिले चाहिँ म। सो फाइनली गाइज, अहिले चाहिँ म घर आइसकेँ होइन, घर आएर पनि खानासाना खाएर अहिले चाहिँ बसिरहेको छु म स्टुडियोमा, भन्नाले यता सानो अफिस जस्तो छ हाम्रो, त्यहाँनिर बसिरहेको छु। भिडियो स्टुडियो एडिटिङ हान्नु पऱ्यो नि त अब होइन। आजको भ्लग चाहिँ घटा प्राङ हान्ने सोचिरहेको थिएँ तिमीहरूलाई यार, तर के भने ब्याङ्कले उल्टो मलाई नै प्राङ हान्दै साला, त्यो एटिएमै ब्लक भएको रहेछ। अनि के भने मैले प्राङ हान्ने पाएन तिमीहरूलाई, तर केही छैन होइन, नेक्स्ट टाइम चाहिँ हरेक प्राङ हान्छु तिमीलाई होइन, इन्ट्रेस्टिङ भिडियोहरू बनाउने कोसिस गर्छु। सो आजको भ्लग जे जस्तो भएछ होइन, मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्न नभुल। च्यानलमा जो जो नयाँ आएछ नि, जो जो नयाँ आएछ नि तिमीले भिडियो हेरिरहेछ नि अहिले, सब्सक्राइब चाहिँ गरिहाल है, नेक्स्ट टाइम पनि यस्तै राम्रो भिडियो हेर्छु तिमीले, सब्सक्राइब गर्नु चाहिँ नभुल, त्यो चाहिँ गरिहाल होइन। अनि सो यति भन्दै आजको लागि हामी छुट्टिन्छौँ, अनि अर्को भ्लग पनि छिटै आउँदैछ, नेक्स्ट भ्लगको लागि पनि वेट गर्नु होला। सो थ्याङ्क्स फर वाचिङ एन्ड वेट फर नेक्स्ट भ्लग एभ्रिवन, बाई बाई, टाटा थैया। सबैजना केयर गर है, सबैजनाले केयर गर्ने ल, यस्तो चिसो बढिरहेको छ, फेरि केही भयो भने फेरि यहाँ दुख्छ नि त, मलाई टेन्सन हुन्छ नि त फेरि तिमीलाई केही भयो भने। त्यही भएर सबैलाई आफ्नो आफ्नो केयर गर, अनि फ्यामिलीलाई नै केयर गर्न भन, अनि आमा बाउ दिदी भाइ दाइ भाइहरू सबैलाई। सो त्यही हो, बाई।